मेरे आँखा अगाडी चाहिँ माउन्ट अन्नपूर्ण छ गाइस। यो 9:30 बजेसम्म चाहिँ खुमै डाँडा पुग्न पाए नि एकदमै ठुलो हो के। अनि मार्दी ट्रेकको लागि चाहिँ तपाईँ यो रुट फलो गर्नुपर्छ है गाइस। सोलो आगो दाइ मर्निङ सबैजनालाई फ्रम ब्रेस्ट क्याम्प भयो त वान अफ द मोस्ट फेमस टुरिस्ट एरिया अफ नेपाल गाइज। चट्टोपाडा म हिजो यहाँ आउँदा चाहिँ त्यही 7 बजी थियो कि झमक्कै परेको थियो। तर मैले सोचिरहेको थिएँ कि आज चाहिँ जसरी नि खुमै डाँडा चाहिँ पुग्नुपर्ने हुन्छ, तर 2 घन्टाको मात्र कमी भयो गाइज। 9 बजीसम्म खुमै डाँडा नै पुग्थेँ तर 7 बजे नै यस्तो अँध्यारो भएको थियो नि। अनि यहाँको मिठो भ्यू चेक गर्न सक्नुहुन्छ साथीभाइहरू, भर्खरै घाम रेज भएको अवस्था है। अनि यहाँको मिठो भ्यू चेक गर्न सक्नुहुन्छ गाइज। सर यो हिजो म आएको बाटो यो भइहाल्यो। आजको मेरो कन्टिन्युस सोलो ट्रेकिङ भनेको यो बाटो हुनेवाला छ। अनि माथिपट्टिको डाँडा भनेको चाहिँ एउटा चाहिँ ड्रिम प्लेस गाइज, द्याट इज खुमाई डाँडा। यहाँबाट त्यो माथिको डाँडा पुग्नको लागि चाहिँ 2 आवर्स लाग्छ कम्तीमा, पनि जति फास्ट गए पनि 2 आवर्स लाग्छ है। यस्तो दामी छ नि, देख्न सक्नुभएको छ नि माउन्ट अन्नपूर्ण गाइज 1 हो, अनि यतातिरको चाहिँ माउन्ट अन्नपूर्ण 2। मेरै आँखा अगाडि चाहिँ माउन्ट अन्नपूर्ण छ गाइज। भन्छ त हामी धेरै माथि हाई एल्टिट्युडमा आइसक्यौँ। पोखराबाट नि मेरो ट्रेकिङ लगभग पोखरा होइन जुन ठाउँमा मेरो बाइक थियो नि त्यो ठाउँबाट मेरो कन्टिन्युस ट्रेकिङ भएको थियो। अनि त्यहाँबाट लगभग मैले 6.5-7 घन्टाको नन स्टप उकालो ट्रेकिङ गरेको थिएँ है। तपाईँले त्यो ब्लग हेर्नुभयो हेर्नु होइन, हेर्नुभएको छैन नि युट्युबमा गएर चेक गर्नुलाई। यस्तो बबाल दामी छ नि, सोलो ट्रेकिङ टु माई डाँडाको ब्लग बबाल हुनेवाला छ। अनि डे टूमा चाहिँ आज खुमाई डाँडा पुगिन्छ, एनी आउ पुगिन्छ गाइज। बबाल दामी यार, हेर्नु न, चेक गर्न सक्नु मिठो भ्यू। ल ब्रदर, ल राम्रो सर्भिसिङ दिनुभयो धन्यवाद है। ल ब्रदर है, आउँदै गर्नु ल। हुन्छ हुन्छ, आउँछु ल, टाटा। ल साथीभाइहरू, फाइनल्ली निस्केको अवस्था चाहिँ यहाँबाट रेस्ट क्याम्प गाइज। यो ठाउँको नाम चाहिँ खैकियो टार भन्नु थियो, तर यो क्याम्पिङको ठाउँ चाहिँ तपाईँको चाहिँ रेस्ट क्याम्प रहेछ। मेरो यात्रा यहाँबाट चाहिँ खुमाई डाँडाको लागि भइसकेको अवस्था। जस्ट बाटो हेर्नु न, यस्तो बवाल दामी छ नि यार। सयो गाइज, सयो सोलो ट्रेकिङ टु खुमाई डाँडा है त, यस्तै छ गाइज के नि बाटो। टाइम अपडेट 7:21 इन द मर्निङ है त। त्यही हो 9:30 बजेसम्म चाहिँ खुमै डाँडा पुग्न पाएँ नि, एकदमै ठुलो हो क्या। त्यसपछि आज चाहिँ खै हेरौँ अब, यहाँ खुमै डाँडामा बस्न पनि सकिन्छ, ब्याक टु पोखरा पनि हुन सकिन्छ क्या। बाटो चाहिँ ठाडै उकालो छ, यदि तपाईँहरू चाहिँ हिँड्न सक्नुहुन्न भने चाहिँ सकेसम्म चाहिँ खुमै डाँडाको यात्रा चाहिँ नगर्नु होला गाइज। जब तपाईँ माथि गन्तव्य पुग्नुहुन्छ नि सब थकाइ मेटाउनु, सब हराउँछ क्या। हेर्नु न ठाडै उकालो छ गाइस। अहिले त उतारी फर्किँदा चाहिँ सजिलो हुन्छ कि, ओह्रालो पर्छ नि त। अनि अहिले जाँदा चाहिँ उकालो क्या ठाडै। आम्मा उहु, आम्मा थकेला है। अहिले म यस्तो बवाल दामी ठाउँमा आइसकेँ नि गाइस। हेर्नु न यार, हाम्रो खुमाई डाँडा त्यो माथिको डाँडा अहिले पुरै फगे फगे छ है। त्यो चाहिँ हाम्रो खुमाई डाँडा भइहाल्यो। अनि यतापट्टिको माउन्ट अन्नपूर्ण गाइज हेर्नु न, मेरै अगाडि छ यार माउन्ट अन्नपूर्ण। चट्टपाडा यहाँको मिठो भ्यू चेक गर्न सक्नुहुन्छ। अनि मार्दी ट्रेकको लागि चाहिँ तपाईँ यो रुट फलो गर्नुपर्छ है गाइज। अब गोप्रोमा त कैद भएन, जस्ट मेरो नेकेड आइजले चाहिँ मार्दीको जुन हरोड छ नि त्यो ट्रेक हुँदै जानुपर्ने हुन्छ। तर मार्दीमाल भनेको चाहिँ यो खुमाई डाँडाभन्दा उतापट्टिको एउटा सानो हिमाल छ, त्यो हिमाल हो क्या मार्दीमाल भनेको चाहिँ। जस्ट यो बाटो हुँदै जानुपर्ने हुन्छ। अब यहाँबाट 1 घन्टामा पुगिन्छ होला माथि बिस्तारै बिस्तारै। त्यो बवाल दामी रहेछ नि, यदि तपाईँहरू हिँड्न सक्नुहुन्न भने चाहिँ सकेसम्म चाहिँ खुमाई डाँडाको ट्रेक चाहिँ नगर्दा बेटर हुन्छ। किनभने जब तपाईँ चाहिँ पोखराबाट खुमाई डाँडाको ट्रेक गर्नुहुन्छ नि, डजन्ट म्याटर तपाईँ एक्लै हिँड्नुहुन्छ कि साथीभाइहरूसँग हिँड्नुहुन्छ, फरक पर्दैन। तपाईँ त कतिको हिँड्न सक्नुहुन्छ भन्ने कुरा हो क्या। हेर्नु न ठाडै उकालो छ, पुरै यस्तै बाटो हो क्या। यदि तपाईँ हिँड्न सक्नुहुन्छ नि खुमाई डाँडाको ट्रेक गर्दा चाहिँ बेटर हुन्छ, राम्रो छ। जस माथि गएपछि चाहिँ ओर्थिट हुन्छ क्या, बवाल दामी छ।
जंगली फूल हेर कति धेरै पूरे जंगली फूल क्या फरक फरक किसिम का रंग है ये तो कि म्याओ जस्तो छ के खै के हो कि जंगली म्याओ हो कि ए यहाँ तो कति प्रकार का बोट बिरुवा जानवर कति मैं देखी सके पूरे तलतीर तो लाइक हो तो मुसाहरु पनि कति ठुलठुला के बिरालो हुन्छ नि ठुलठुला मुसाहरु चाहिँ मैले बाट बाट देखिरहेको छु तर मैले गोप्रोमा कैद गर्न भ्याएन है त्यही गाइस हेर न यस्तो बवाल दामी छ यार ऊ त माथिको डाँडा के गाइस त्यो डाँडा पुग्नको लागि चाहिँ 45 मिनेट दाइ माथि खुमाई डाँडा राम्रो भएको कति टाइम लाग्छ नि यहाँबाट माथि पुग्नलाई अब धेरै एक घंटा है ए ये घोड़ा के अरे खच्चड़ है खच्चड़ तो कहाँ पर तब घाचो हाई कति टाइम लगता नहीं खच्चड़ में 5 घंटा हाई अरुण मत गेस्टर हो तो ये रूट में मत थे कोई थे सोलो आगे दाई ल राख्छु जान है ल ल हस आमा है खच्चडमा चाहिँ सामानहरु चाहिँ ओसार पसार भइराख के तपाईको चाहिँ एउटा खच्चडले चाहिँ सामान बोकेर चाहिँ यता माथिसम्म ल्याए भने चाहिँ 2000 लाग्छ रे अनि मान्छेले भारी बोकेर ल्याए भने चाहिँ तपाईको 2500 लाग्छ रे गाइस दुःख छ नि त यार घाचोक भनेको चाहिँ त्यही ठाउँ हो कि जुन ठाउँमा चाहिँ मैले बाइक चाहिँ पार्किङ गरेको थिएँ त्यहाँबाट त पुरै ट्रेकिङ हो गाइस है अनि दाइहरूले चाहिँ खच्चड चाहिँ त्यही ठाउँमा चाहिँ लाँदै हुनुहुन्छ यति मेहनती हुनुहुन्छ नि दाइहरू अहिले भर्खर लानुहुन्छ होइन अनि 5 घन्टामा त घाचो पुग्नुहुन्छ फेरि ब्याक टु खुमाई डाँडा क्या 5 घन्टामा 10 घन्टामा यहीँ आउनुहुन्छ एकदम मेहनती हुनुहुन्छ यार आमा पुरै कुहिरो लगायो अरे यहाँ त यार हेर न पुरै कुहिरो लगायो फेरि मौसमको र केटीको भर हुन्न भनेको हो रहेछ क्या गाइस आमा सही गाइस सही हो यस्तो दामी रमाइलो भइरहेको है किप सपोर्टिङ तनाव ब्लगर 07 है त सो मच ब्युटिफुल यार आम्मा सही छ गाइज बवाल दामी यार नेपाली सो ब्युटिफुल के गाइज बवाल दामी छ त्यही हो यो तपाईँको चाहिँ पुस माघ फागुन चैतमा त यो बाटोमा त पुरै हिउँ लाग्छ क्या हिउँै हुन्छ अरे ए त्यो दाइले भन्नु त यस्तो कहाँ सुन्नु भएको थियो आम्मा अहिले त अफ सिजन छ नि त अनि आज त स्पेसल गेस्ट आज र हिजो त स्पेसल गेस्ट मै मात्र छु अरे यो ट्रेकमा कोही पनि छैन अरे मान्छेहरू त बिचबिच त भेटेछन् तर उनीहरू चाहिँ फर्किने क्रममा भेटेछन् क्या बाटोमा यो माथि खुमाई डाँडा वा यता क्याम्पिङ साइड जाने बाटोतिर चाहिँ म मात्र छु अरे स्पेसल गेस्ट अहिले त्यो खच्चडवाला दाइले भनिसक्नु भयो होइन आमामा सही हो केही छैन गाइस केही छैन क्रिएट अ ब्युटिफुल मेमोरिज पुरै यहाँबाट यस्तो बवाल दामी देखिन्थ्यो यार ब्याड लक रहेछ क्या यता माथितिर आएको त आम्मा हो फर द बेस्ट गाइज म खुमाई डाँडामाथि पुग्दछ मौसमले मलाई साथ दियोस् त्यही नै हो सबैभन्दा ठुलो कुरा भनेको यस्तो घाँसहरू हाम्रो मम्मी आन्टीहरूले पाएन कति काट्नुहुन्थ्यो होला हेर न पुरै सिरु घाँस छ क्या ठाडै उकालो गाइज यो बाटो आएको म यो तलतिरको बाटो पुरै कुहिरो लाग्यो अरू नि हेर न बादलको हाइटमा छु कि म अहिले थोरै बादल चाहिँ अलिक माथि होला नभए त यस्तै यस्तै हाइटमा छौँ ठ्याक्कै यो डाँडोबाट त्यो चुच्चोको डाँडा पुग्नुपर्ने हुन्छ अब 20 मिनट धेरै छैन गाइस ठाडै उकालो छ त्यही हो तपाईँको अहिलेको टाइम अपडेट कति भयो भने टाइम अपडेट 7:56 इन द मर्निङ है त आधी घन्टा भयो त मेरो यात्रा गाइस लगभग 50 मिनट त आइँदो रहेछ यार फाट्टा हिँड्यो नि क्या तपाईँ कति चाँडो हिँड्नुहुन्छ त्यसमा फरक पर्छ क्या 1 घन्टा 2 घन्टा भनेर हुँदैन होइन त्यो भनेको त एउटा एभरेज वाल्किङको लागि चाहिँ ड्युरेसन राखेको गाइस आम्मा तर यहाँबाट यस्तो मिठो भ्यू देखिन्थ्यो क्या यार हेर्न पुरै कुहिरो लाग्यो क्या बिस्तारै कुहिरोहरू हट्दैछ तर जेस आज चाहिँ 7 दिन जस्तो लागिरहेको मौसमले होइन माथितिर गएपछि आम्मा बाबा दामी छ गाइस दाजी भाइहरू फाइनली खुमाई डाँडा माथि एउटा क्याम्पिङ हाउस छ नि खुमाई डाँडा है त आम्मा 2800 मिटरबाट लगभग मेरो यात्रा 2500 मिटरसम्म भइसक्यो अवस्था अब त खुमाई डाँडा पुग्दा त 3500 4000 मिटरमा पुग्छ क्या
बाक्लो कपडा लगाएर ट्रेकिङ गर्दा पनि पसिना आएन कि खासै पसिना आएन गाइज. आम्मा हेर्नु कुहिरो कस्तो कस्तो बगिरह यार कुहिरोहरू पुरै यो लाइक हुन्छ नि पुरै हुसु लाग्यो अहिले धेरै अघि भर्खर कस्तो दामी क्लियर देखेको थिएँ भर्खर भर यस्तो हो क्या मौसम हेर्नु न चट्ट पारेर खुमाइ डाँडा पुगिँदै त्यस्तो भेट्नुपर्छ नि बबाल फाइनली साथीभाइहरू हटली वेलकम हार्दिक स्वागतम खुमाई हिल खुमाई डाँडा 3245 मिटर 3245 मिटर 100 गाई 100 माछा पुछ्रे गापा वडा नम्बर 1 कार्यालय. ओहो मैले खुमाई डाँडा 3500 मिटर भन्ने तर हेर्दैछु 3245 मिटर फाइनली गाइज खुमाई डाँडाको अवस्था आम्मामा यार लगभग घाचोकबाट 10 घन्टा त भयो होला है मेरो ट्रेकिङ फाइनल्ली आयो क्या. हेर्नु न यस्तो दामी दृश्य यहाँको सही चट्ट बारामा है त. अनि मैले युट्युबमा टिकटकमा देखेको चाहिँ त्यो डाँडा हो गाइज त्यो बाटो हुँदै जानुपर्ने हुन्छ यस्तो हुँदै टक्क त्यहाँ पुग्नुपर्ने हुन्छ हाम्रो फाइनल डेस्टिनी आजको त्यहाँ हो. सो मच ब्युटिफुल गाइज ब्युटिफुल छ यार नेपाल यार ब्युटिफुल क्या आम्मा जति थकाइ लागे पनि लास्ट टाइममा यो टार्गेटमा आएपछि चाहिँ मन चाहिँ एकदमै सुकुन मिल्छ क्या गाइज यार सुकुन मिल्छ यार आम्मा पुरै थकाइ पुरै हरायो अब यो कुहिरोहरू बादलहरू पुरै हट्यो नि त आम्मा हेभन हो नि यार खुमाई डाँडा त जस्ट फाइनल्ली खुमाई डाँडा नै यो है त सही हो सबै मान्छेहरू चाहिँ फाइनल ठाउँ भनेको यही नै हो तपाईँको चाहिँ होटल एरिया भइहाल्यो होइन लाइक हुन्छ नि राति मान्छेहरू सुत्नको लागि चाहिँ नाइट स्टे यहाँ गर्छन् प्लस यता माथि पनि छ क्या टोइलेटहरूको चाहिँ सुविधा यतातिर रहेछ आम्मा भवाल दामी छ अनि उहाँ माथि देखेको त हिमाल छ नि त्यो माछा पुछ्रे गाइज माछा पुछ्रे आम्मा अनि यतातिर अघि नै उहाँ तल म हिजो राति क्याम्पिङ गरेकोबाट चाहिँ देखेको अन्नपूर्ण हो क्या पुरै बादल छेकेछ वेट फर द राइट टाइम गाइज आम्मा यस्तो मिठो यार सही छ हेर न यहाँको मिठो नजारा क्या ओ माई गुडनेस चट्ट पारे कुहिरो छिट्टो गइदियो नि त तपाईँलाई मैले पुरै देखाउन पाउँछु क्या माछा पुछ्रे है गाइज माछा पुछ्रे हिमालमा चाहिँ अहिलेसम्म कोही पनि मान्छे गएको छैन अरे 1990 चाहिँ एउटा मान्छे चाहिँ होइन माछा पुछ्रेमा चाहिँ ट्रेक गरेको थियो अरे क्या तर हिज सक्सेसफुल क्या गाइज त्यसपछि त्यो वर्षदेखि एकजना सिङ्गल पर्सन पनि माछा पुछ्रेमा ट्रेक गरेको छैन अरे सही गाइज सही हो ग्रिन कटेज खुमाई मैले बिचबिच जहाँ त्यो लाइक हुन्छ नि खुमाई डाँडाको चाहिँ एडभर्टाइज देखिरहेको थियो क्या यो होटलले चाहिँ यो होटल फाइनल होटल यही है हाम्रो खुमाई डाँडाको अनि यहाँ ब्युटिफुल भ्यू देख्न सक्नुहुन्छ के भन्दा नि अब ब्याड लक भएपछि के लाग्छ र पाम जस आज त समयले साथ दिएन अब यहाँबाट ब्याक टु पोखरा हुनुपर्ने हुन्छ गाइज टक्क पारा मैले देखाउँदै हिँड्छु त्यही नै हेर्नु न भर्खरको भर्खर ल के भन्नुहुन्छ भर्खर त्यहाँ डाँडा देखि त पुरै कुरो क्या यस्तै छ गाइज आज ब्याड लक रहेछ त यार
बिहान ढिला आइयो त नि त्यही त त्यही तपाईँको चाहिँ म यो सबै फोटोसोटो हालिदिन्छु नम्बर सम्बर होइन हजुर हजुर ल मेरो च्यानल सब्सक्राइब गर्नु भिडियो सिडियो हेर्नु होइन अनि मेरो भिडियोहरू पनि मान्छेहरू आउँछ डन्ने ल दाईको कटेज रहेछ ग्रिन कटेज खुमाई होइन माछा पुछ्रे एक अनि त्यहाँ तिनवटा नम्बर छ टिप्नु होला अनि यो नम्बरमा चाहिँ कल गरेर एकचोटि चाहिँ आउनु होला है त तपाईँहरू चाहिँ यस्तो टाढा टाढा आउनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ कन्ट्याक्ट गरेर आउनु पर्छ क्या किनभने तपाईँ अब एडभेन्चर एडभेन्चरको चाहिँ हामी ट्रेकिङ हुन्छ जङ्गलभित्रको ट्रेकिङ हो त्यही भएर तपाईँ हराउनु भयो भने यहाँको दाईहरूलाई तपाईँले कन्ट्याक्ट गरेर चाहिँ एकचोटि आउनुभयो भने चाहिँ दाईहरू चाहिँ तपाईँहरू लिन आउनुहुन्छ क्या त्यस्तै पऱ्यो नि त्यही भएर चाहिँ तपाईँहरू चाहिँ कुमाई डाँडाको ट्रेकिङ गर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ यो नम्बरमा कल गरेर चाहिँ आउनु होला जस्ट बाबाले दामी छ है तर भाग्यवश मौसमले साथ दिएन तर अर्कोचोटि आउँदा चाहिँ पक्का तपाईँहरूलाई चाहिँ फुलपा रमाइलो गराउनु पर्ने हुन्छ दाजु ल मेरो च्यानल तनाव भ्लगर 07 है ल तनाव भ्लगर 07 भोलि बिहान युट्युबमा आउँछ यसो लाइक गर्नु होला हुन्छ सबलाई भन्दिनँ है ल टक्क पारेर म जान्छु हजुर स्टिकरै बनाइन कि फेरि हाम्रो कार्ड लिएर जानु न ल हुन्छ हुन्छ हस् धन्यवाद है ल म निस्किन्छु है ल हुन्छ राम्रो हस् ल अर्कोचोटि आउँछु ल हस् हुन्छ दाइ सो गाइस यहाँबाट निस्किनु पर्ने हुन्छ है त आम्मामा कुमाई डाँडा टक्क 5 मिनट चाहिँ मैले हल्का चाहिँ सिनहरू चाहिँ कैद गर्न चाहिँ भ्याएँ त्यसपछि पुरै यार पुरै 10 बजिसक्यो अहिले म यहाँ 2 घन्टा वेट गरेँ क्या अब त मौसम क्लियर हुन्छ भनेको कहाँ पारो हुने यार आम्मा हुँदै हुँदैन झन् यस्तो बाक्लो कुहिरो लाग्छ नि अनि हेर्नु न खच्चडहरू गाइस यस्तो खच्चडहरूमा तपाईँले सामान ल्याउनु भयो भने चाहिँ 2000 लाग्छ कि गाइस होइन यो नि हिमालयन डिजाइन अन्त यस्तो अबाल अन्नपूर्ण र माछा पछि गिठ्यो नि ठ्याक्क 45 मिनट ढिलो भयो कि यहाँ आउनलाई ठ्याक्क ब्रेकफास्ट चाहिँ यहाँ र गर्नुपर्दो रहेछ कस्तो यहाँ सेट भयो मेरो त भुल भयो क्या सही गाइस अब यहाँबाट सबै ओह्रालो घाँचो पुग्नलाई त्यही हो 8 घन्टाको ट्रेकिङ हो त्यही हो बेलुकासम्म पुग्न पाएँ नि मस्त हुन्छ आज चाहिँ घाँचोकमै गएर बसिन्छ होला अनि भोलि बिहान उठेर चाहिँ घाँचोक त्यो बुटो होला है त बवाल दामी गाइस बवाल दामी अब यहाँ आउने बेस्ट सिजन भनेको चाहिँ त्यही वैशाख जेठ रहेछ होइन अनि त्यसपछि चाहिँ यस्तो बवाल सिन देखाउँछ नि तपाईँहरूलाई चाहिँ लाली गुराँस पनि देखाउनेवाला छौँ तर अहिले अफ सिजनले गर्दा एकदम धोका खाइ यार तर केही छैन गाजी यात्राले धेरै कुरा सिकाउँछ त्यही नै गाजी हेर्नु न पुरै यस्तो क्या टेन्टहरू पुरै यस्तोमा चाहिँ तपाईँको नाइट क्याम्पिङ हुन्छ है मतलब यहाँसित त 1 नाइट स्टे त बस्नै परिहाल्यो नि त होइन अनि चाहिँ मिनिमम 1 नाइट स्टे भनेको चाहिँ तपाईँको प्याकेजिङमा हुँदो रहेछ क्या अनि त्यसको चाहिँ 1500 एकदमै थोरैमा 1500 खर्च हुन्छ अब त्यसमाथि तपाईँले एक्स्ट्रा खानुभयो भने चाहिँ त्यो चाहिँ डिपेन्ड अपन यु है तपाईँले कति खानुहुन्छ भने तर मिनिमम तपाईँले यहाँ चाहिँ 1 नाइट स्टे गऱ्यो भने चाहिँ
तपाईको चाहिँ अब सुतेको खर्च अर्को चाहिँ ब्रेकफास्ट अर्को डिनर गरेर चाहिँ 1500 लाग्छ के त्यही नै हो है त जे होस् त्यस्तो महँगो पनि छैन टुरिस्ट एरिया भएर त्यस्तो महँगो पनि छैन गाइस एकदमै रमाइलो गर्न आउनु होला अनि यसको चाहिँ बेस्ट समय घुम्ने भनेको चाहिँ तपाईको बैशाख र जेठ रहेछ के अहिले त भदौ हो नि त हैन त्यही भएर चाहिँ आज चाहिँ समयले साथ दिएन त्यही भएर चाहिँ आज चाहिँ म ब्याक टु पोखरा वा अब हेरौँ कहाँ गएर चाहिँ आज मेरो बास हुन्छ जहाँ पुग्दा अँधारो हुन्छ त्यहीँ बास लिने हो क्या जस्ट ओह्रा लिँदैछु म चाहिँ अति नै गाह्रो छ जाँदा चाहिँ अति नै गाह्रो छ जब तपाईँ फर्किनुहुन्छ अति नै ओह्रालो छ क्या झन् खुट्टा दुख्छ हेर्नु न यस्तो ढुङ्गै ढुङ्गा छ होइन त्यही नै हो तपाईँले भाइ कोही पनि मान्छे छैन अक्सिजन भर पनि होला क्या कोही पनि मान्छे छैन हिजो म मात्र रहेछ कि एउटा गेस्ट आएको अनि आज म मात्र रहेछ कि स्पेसल गेस्ट फर्केको त्यही दाइले भन्नुहुनु भयो सही रमाइलो छ तर बवाल रमाइलो छ अफसिजनमा आउँदा त यति रमाइलो छ भने अब सिजनमा आउँदा कस्तो हुन्छ होला तपाईँ आफै गेस्ट गर्न सक्नुहुन्छ त्यही नै हो है त मैले सकेको देखाइहालेँ अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै ब्लगको लागि चाहिँ सब्सक्राइब गर्नु होला बवाल दामी हुन्छ यार आगामी दिनहरूको ब्लग चाहिँ बवाल बवाल एक्सट्रिम एडभेन्चर कि होइन ब्लग नै हुनेवाला छ हेर्नु न पुरै कुहिरो लगाएर भर्खरको भर्खर यस्तो उज्यालो छ कुहिरो लगायो पुरै आउँदो रहेछ आम्मामा भाइ सामान ल्याउनु भयो खच्चरमा हजुर कहाँ पुग्ने नि खुमैडाँडा है हजुर आम्मामा यो सामान ल्याएको कति लिन्छ होला एउटाको 2000 2000 है हजुर अनि मान्छेले पुग्यो नि 2500 हो सही ल राठ जानु ल राठ जानु ल हजुर खुमैदेखि फर्किनु होला अँ भर्खर आयो यार कति लाग्छ हाँडे पुग्नु तल पुग्न ए तल अँ गाउँमै पुग्न गाउँमै पुग्न 3 घन्टा जति लाग्ला तपाईँ ए हस् धन्यवाद है एक्लै हो ल शुभयात्रा है हस् धन्यवाद आम्मामा पुरै खच्चडमा सामान असार पसार भइरहेको छ गाह्रो छ नि यार धेरै गाह्रो छ नि साथीभाइहरू ठ्याक्कै 1:30 भइसक्यो है आम्मा 3.5 घन्टा भइसक्यो माथि माथिबाट हिँडेको त्यही नै हो गाइज अब 3 घन्टा मस्त पुगिन्छ भन्नु भएको थियो दाइले होइन त्यही नै हो पुरै अन्धकार छ यार पानीको साउन्ड सुन्नु हो हेर न कस्तो मजाले पानी परिरहेको क्या एकदम सिमसिम पानी परिरहेको छ त्यहीमाथि किरा फटाङ्ग्राहरू यस्तो मजाले कराइरहेको नि अहिले चराचुरुङ्गी चाहिँ कराएन किनभने पानी परेन नि त हेर न यस्तो यार पुरै कुहिरो ला धरो पानी पऱ्यो यार गाइज यार ठुलो पानी पऱ्यो नि रेनकोट लगाएर जानु पऱ्यो के गर्ने यस फाइनली गाइज रेनकोट लगाइसकेको अवस्था है त आम्मामा ओह्रालोमा त झर्नै गाह्रो हुने यार उकालो बरु आराम गर्दै गर्दै गइन्थ्यो नि त तर ओह्रालोमा चाहिँ नन स्टप कुहिरहेको अवस्था है छेरी पुरै कुहिरो कुहिरो हातमा एउटा लट्ठेर पानी छ यसकै सहारा म अगाडि बढिरहेको छु के छ बा सन्जय त्यही गाइज फुल अफ एडभेन्चर क्या साथीभाइहरू फाइनली आइयो त यार आम्मामा
फाइनली आयो टाइम अफ ब्रेक साँझको 5 बजे लगाइसक्यो है त। अनि मेरो बाइक देख्न सक्नुहुन्छ चट्ट पारेर लट्ठीले पनि धेरै हेल्प गरेँ यार। यो लट्ठीले चाहिँ कोही मान्छेलाई हेल्प गर्न सक्छ क्या, त्यही भएर हेरा दिनु पर्ने हुन्छ। सो यो चट्ट पारेर बाइक आएछ, अब सामान सामान प्याक गरेर यहाँबाट निस्किनु पर्ने हुन्छ है त। बबाले है त हामी के छ भाइहरू सन्चै हुन्छ?